आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम खुला सिमानामा यहाँहरुको हार्दिक स्वागत छ। म हुँ राधेश्याम मल्ल। दर्शकवृन्द, कार्यक्रम खुला सिमाना नेपाल र भारत बीच रहेको खुला सिमाना दुवै देशका लागि कति प्रभावकारी र कति राम्रो छ भन्ने विषयको सेरोफेरोमा रहेर छलफल गर्ने एउटा कार्यक्रम हो, जस कारणले गर्दाखेरि दुवै देशको बीचको सम्बन्ध अझ राम्रो र अझ प्रभावकारी बनोस् भन्ने खालको अभियान हाम्रो हो। र यस विषयमा छलफल गर्नका लागि हामीले यहाँहरूलाई जानकारी छ विभिन्न तह र तबकाका व्यक्तिहरूसँग र यो विषयसँग सरोकार राख्ने सरोकारवालाहरूसँग छलफल गर्दै आइरहेका छौँ। र आज भने यस कार्यक्रमलाई विशेष बनाउन गइरहेका छौँ र यस कार्यक्रममा यही विषयसँग सम्बन्धित विषयमा रहेर छलफल गर्नका लागि आज हामीले विभिन्न विद्यार्थी संगठनबाट प्रतिनिधित्व गर्नुहुने व्यक्तिहरूसँग छलफल गर्नेछौँ। आउनुहोस्, उहाँहरूलाई हार्दिक स्वागत गरौँ। सबैभन्दा पहिला स्वागत गरौँ नेभी सङ्घका केन्द्रीय सदस्य लीला बल्लभ दाहालज्यूलाई। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी हाम्रो कार्यक्रमको अर्को अतिथि हुनुहुन्छ नेरा सुबीको अध्यक्ष किशोर विक्रम मल्लज्यू, यहाँलाई पनि यो कार्यक्रममा हार्दिक स्वागत छ। हजुर, धन्यवाद। र यसै गरी हाम्रो अखिल क्रान्तिकारीका तर्फबाट अध्यक्ष हुनुहुन्छ अखिल क्रान्तिकारीका शरद रसाइली, यहाँलाई पनि कार्यक्रम खुला सिमानामा हार्दिक स्वागत छ। र कार्यक्रमको सबैभन्दा पहिलो प्रश्न म सर हाम्रो दाहालज्यूबाट सुरु गर्न चाहन्छु। नेपाल भारत बीच रहेको यो खुला जुन सिमाना छ, यो खुला सिमानालाई नेपालको विद्यार्थी सङ्गठन विशेषतः नेभी सङ्घले कसरी बुझेको छ, यसले चुनौती ल्याएको छ या अवसर ल्याएको छ? पहिला कुरा के हो भने नेपाल र भारतको बिचमा नेभी सङ्घको धारणा भन्दा पनि मेरो व्यक्तिगत कुरा म के भन्न चाहन्छु भने नेपाल र भारतको जुन किसिमको हाम्रो जुन सिमानाको विषयमा जुन कुरा उठाउनु भएको छ त्यो चाहिँ हामी कुन रीतिरिवाजमा छौँ, कुन कल्चरमा छौँ, हाम्रो भौगोलिक अवस्था कस्तो छ भन्ने किसिमको कुरालाई लिएर हिँड्दाखेरि चुनौती हामीले चाहिँ सामना गर्न हामीले कोसिस नगरेको, यसले के हो त भने चुनौती थपेको भन्दा पनि धेरै सहयोग गरेको छ भने जस्तो चाहिँ मलाई लाग्छ। जस्तो कि जस्तो मात्रै लागेको हो या हो होइन त्यो रियालिटी नै त्यही नै होइन। जस्तो के छ भने हाम्रो जुन भौगोलिक अवस्था र हाम्रो रीतिरिवाज र धार्मिक अवस्थाले के हो त भने हामीलाई प्लस पोइन्टमा लगेको छ, त्यो कुरा चाहिँ म त्यो हिसाबले म जोड्न चाहन्छु। यही प्रश्न अनेरा सुबीका अध्यक्ष किशोर विक्रम मल्लज्यूलाई। अनेरा सुबीले यो दुवै देश बीच रहेको खुला सिमानाले दिएको अवसर अर्थात् चुनौतीलाई कसरी हेरेको छ? सबैभन्दा पहिले सिमाना सुरक्षाको बीचको सम्बन्ध भन्दा पनि नेपाल र भारत बीचको विगत लामो समयदेखि रहेको जुन खालको सम्बन्ध छ त्यो सम्बन्धको आधारमा कतिपय समस्याहरू जहाँसम्म त्यो सिमाना बोर्डर लाइनमा जुन खालको समस्याहरू उत्पन्न हुन्छ त्यो पनि एउटा मूलत भारत र नेपालको बिचको जुन खालको चाहिँ विगत लामो समयसँगको सम्बन्धको आधारमा हामीले चाहिँ पोलिसीहरू जसरी बनाइएको छ, हामीले पहिलो कुरा भारतमा रहेका विभिन्न राजनीतिक दलहरू अथवा समग्र भारतीय जनता भारतीय पार्टीहरू अथवा भारतमा रहेका चाहिँ समग्र पार्टीहरूको र नेपालमा रहेका राजनीतिक दलहरूको जुन खालको चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध भारतीय बिचको दुईवटा देशको सम्बन्धको कुरामा चाहिँ मूल कुरा चाहिँ एउटा राष्ट्रियतासँग जोडिएको सन्दर्भ होइन, कतिपय कुरा कमन खालको कुराहरू जुन भारत र चाहिँ नेपालको जुन कमन खालको जुन खालको छ सोसियल फ्याक्टरको कुरा, धार्मिक कुरा, रीतिरिवाज, सांस्कृतिक कुरा होइन, र यो सन्दर्भले चाहिँ नेपाल र भारतको बिचको जुन खालको चाहिँ रहे यस्तो खालको चाहिँ सम्बन्ध जुन खालको चाहिँ भातृत्वको सम्बन्ध, डिप्लोमेटिक सम्बन्ध अथवा यसलाई चाहिँ राजनीतिक सम्बन्ध अनेक हिसाबको सम्बन्ध हुँदाहुँदै पनि यो खास गरी चाहिँ सीमाहरूमा विभिन्न खालको चाहिँ अप्ठ्यारोहरू हुने जुन खालको स्थिति छ। जस्तो नेपालको कन्टेक्स्टबाट हेर्दा नेपालको कन्सर्नको विषय कस्तो छ भन्दा बोर्डर लाइनमा चाहिँ सीमाहरू मिचिने कुरा त्यो निरन्तर भइरहने सीमाको सीमा चाहिँ के अरे मिचिने कुरा भारतीय पक्षबाट एउटा यसको समस्या छ, यसले नेपालको राजनीतिमा चाहिँ एउटा चर्चा परिचर्चाको विषयवस्तु बन्ने राष्ट्रियताको सन्दर्भ जोडिएर चाहिँ अभिव्यक्त हुने र अभिव्यक्त गर्दाखेरि नेपालको राजनीतिक दलहरू र रियाक्टिभ टाइपको मात्रै हुने होइन, यसलाई व्यवस्थित गर्ने र यसलाई दीर्घकालीन हिसाबले एउटा कमन एजेन्डा
मुलुक को राजनीति हाम्रो देश का राजनीति दलहरुले पनि नेशनलिटीसँग जोडेको विषयमा कमन दृष्टिकोण नबनाउने अनि लिडरहरुले रिएक्टिभ टाइपको मात्रै आफ्नो चाहिँ दृष्टिकोणहरु बनाउने र यसलाई स्थायी समस्याको समाधान गर्नको निम्ति कम्तीमा अनराशिबु चाहिँ ले के भन्न चाहन्छ भने यस्ता पक्षहरुमा चाहिँ सबै राजनीति दलहरुले चाहिँ कमन एजेन्डा बनाउनु पर्छ शरद र शैली ज्यूलाई कि तपाईको विद्यार्थी संगठन अर्थात अखिल क्रान्तिकारीले यो दुवै देश बीच रहेको खुला सीमाना को दुरुपयोग अर्थात त्यसको सदुपयोग यो विषयलाई कसरी बुझेको छ तपाईले खुला सीमाना चुनौती र अवसर के हो भन्ने एउटा प्रश्नको सुरुवात गर्नु भएको छ खासगरी खुला सीमाना नेपाल भारत बीचको खुला सीमाना चाहिँ यो अवसर होइन चुनौती नै हो चुनौती मात्रै होइन खुला सीमाना त हामी नेपालीहरुको लागि आतंक भएको छ र कोही पनि नेपालीपन भएको नेपालीले कोही पनि देशभक्त नेपालीले यो खुला सीमानाको कारणले गर्दाखेरि नेपालीलाई फाइदा भयो अवसर भयो भनेर मलाई लाग्छ सायदै भन्न सक्ला किन भन्दाखेरि चाहिँ खुला सीमानाको कारणले गर्दाखेरि यति धेरै समस्याहरू सिर्जना भएको छ तपाईको हाम्रो यताका वारीका नेपाली चेलीबेटीहरू बिहान बेलुका साँझ बिहान या दिउँसै पनि वारीपारी गर्न सक्ने स्थिति छैन आतंकित हुनुपर्ने स्थिति छ नेपाली दाजुभाइहरू इन्डियाको विभिन्न ठाउँहरूमा गएर रोजगारी गरेर दुई चार पैसा कमाएर लिएर आउँछन् हाम्रा दाजुभाइहरू त्यही सीमानामा लुटिने गरेका छन् हाम्रो जङ्गे पिलरहरू रातारात त्यहाँबाट गायब हुने गरेको छ रातारात गायब हुन्छ र त्यो त कस्तो ठाउँ भन्दाखेरि त्यो अवसर प्राप्त गर्ने ठाउँ खुला सीमाना त्यहाँबाट उता प्रवेश गर्दाखेरि हामीले के अवसर पाउँछौँ कि भन्दा पनि उता जाँदाखेरि पनि डराउनु पर्ने आउँदाखेरि पनि डराउनु पर्ने र एउटा अपराधीहरूको केन्द्र जस्तो गुन्डागर्दीको केन्द्र जस्तो आतंकित हुनुपर्ने डराउनु पर्ने स्थिति खुला सीमानाको कारणले पैदा भएको छ र यो किन भएको छ भन्दाखेरि यसको एउटा कारण छ त्यो खोतल्नुपर्छ यो खुला सीमाना किन रह्यो र यो आजको स्थिति किन सिर्जना भएको छ भन्दाखेरि यसको लामो इतिहास र एउटा कुरा यहाँ उल्लेख गर्नै जरुरी छ मैले त्यो अलिकति भन्न चाहन्छु सन् 1816 को सुगौली सन्धि को एउटा दफामा उल्लेख गरिएको छ मलाई लाग्छ त्यो छैटौँ नम्बरको दफामा उल्लेख गरिएको छ कि त्यहाँ के भनिएको छ एउटा कुरा भने नेपाल र भारतका नागरिकहरूले निवास लिँदाखेरि बस्नको निमित्त सम्पत्ति भोगचलन गर्नको निमित्त वाणिज्य व्यापारका निमित्त या घुमफिर गर्नको निमित्त सहकार्य गर्नुपर्ने स्थितिमा चाहिँ उनीहरूलाई विशेषाधिकार हुनेछ भनेर एउटा कुरा उल्लेख गरिएको छ घुमफिर गर्नको लागि आउन जानको लागि वाणिज्य व्यापार गर्नको लागि सम्पत्ति भोगचलन गर्नको लागि जुनसुकै उसको लागि फरक देशका फरक नागरिकको रूपमा त्यहाँ परिभाषित नै गरिएको छैन एउटै देशको एउटै नागरिकको रूपमा त्यहाँ परिभाषित गरिएको छ र छुट दिइएको छ त्यो सुगौली सन्धि 1816 को सुगौली सन्धि पछि आएर कहिले पनि त्यो नवीकरण भयो त्यसमा परिमार्जन भयो त्यसको बारेमा पुनरावलोकन भयो भने हामीले सुन्न पाएनौँ हामीले कहीँ सुनेका छैनौँ कहीँ लिखित दस्तावेजहरू पनि छैन त्यही ग्राउन्डमा त्यही बेसमा टेकेर त्यसैको आधारमा अहिलेसम्म पनि जे जति वारिपारीको रिलेसनहरू बनेको छ त्यो बेसमा भएको छ मुख्य कारण त्यो भएको छ त्यतातिर एकचोटि आम नेपालीहरूले एकचोटि फर्किनुपर्छ र त्यो सुगौली सन्धिलाई हामीले जलाउने आँट गर्नुपर्छ त्यसलाई बदल्नुपर्छ अब यही कुरा म नेभी सङ्घका केन्द्रीय सदस्य दाहालज्यू कहाँ आएँ जलाउनु पर्ने स्थिति आएको हो सुगौली सन्धि अनि यस्तो के हो भने एउटा देश र अर्को देशको सम्बन्ध त्यहाँमाथि छिमेकी मुलुकसँगको जुन सम्बन्धलाई चाहिँ त्यो हिसाबले तोडमोड गर्दा आउन सक्ने समस्याको बिचमा पनि जलाउनुभन्दा अगाडि सोच्न आवश्यक छ ठिक छ समस्या छन् समस्याको समाधान कुन हिसाबले निराकरण गर्न सकिन्छ भन्ने किसिमको क्वेसन भएको अहिलेको 21औँ शताब्दीको यो टेक्निकल जमानामा कुन हिसाबले जाने जस्तो सीमा हराएका छन् त्यो नेभीसँगले हराएको छैन भनेका छन् खोतलिएका छ लडाइएको छ सारिएको छ ती कुरालाई वैज्ञानिक तरिकाले कसरी चाहिँ त्यो आधार स्तम्भलाई झन् दह्रो कसरी बनाउन सकिन्छ भन्ने किसिमको क्वेसन एक किसिमको कुरा हो तर कन्डिसन के हो त भने भएको आधारलाई टेकेर अगाडि बढ्नुमा या केही सच्याउनु पर्ने कुरा छ भने सच्चिनु फरक कुरा हो तर के हुन्छ भने हामीभन्दा कुन कुन कुरामा चाहिँ भारत चाहिँ कति टाइम्स अगाडि छ भन्ने किसिमको कुरामा हामीले त्यो सोच्न पनि आवश्यक छ यदि अब त्यही हिसाबले नगर्ने हो होइन आज हामीले चाहिँ यता के हो त त्यो इस्युलाई चाहिँ भयङ्कर खतरा तरिकाले लिएर जाने हो भने त्यसको इस्यु त के हो त भने हाम्रा
मलाई लाग्छ 50 लाख भन्दा बढी नेपालीहरु भारतमा रोजगारी गरेका छन्। अराउन्ड 20 लाख भारतीयहरु पनि नेपालमा के छन्, गृहद्योगको सम्भावना पनि जान सक्ने स्थिति, अन्तर्देशीय चाहिँ चिसो पनि हुन सक्छ। त्यसले त्यसलाई मिलाउने के हो त आधार भनेको के हो भने, कुन इस्युमा के जाने भन्दा एउटा पार्टी बोल्ने भन्दा त्यो संयन्त्र भन्दा संयन्त्र लिएर आएको कुरा के हो त भने, डिप्लोमेटिक तरिकाले त्यो कुरालाई चाहिँ छलफलमा ल्याएर बहसमा ल्याएर अगाडि गर्नु। जस्तो अहिले के हो त भने, त्यो चाहिँ संयन्त्र नभएको कारणले गर्दा एउटा पार्टीले बोलेको कुरा अर्को पार्टीले अस्वीकार गर्ने या यो चाहिँ त्यसमा खेलो फड्को हुने भएको कारणले गर्दा अलिकति कोही आक्रामक कोही चुप लाग्ने भएको परिस्थिति। यदि संयन्त्र मार्फत जाने स्थिति हो भने प्रत्येक कुराको हल प्रत्येक समयमा इमिडिएट समयमा हामी के कुरा गर्छौँ त भने, भन्नलाई 21 औं शताब्दी भन्छौँ, चाहिँ इलेक्ट्रोनिक युग पनि भन्छौँ, प्रविधिको युग भन्छौँ, तर के हो त भने यो इस्यु जुन तपाईँले उठाउनु भएको इस्यु छ, त्यो इस्युको विषयमा के हो त भने, अहिलेसम्म कुनै पनि राजनीतिक दलका पार्टीको चाहिँ आधारमा के हो त भने, पार्टीले यो चाहिँ हेर्ने संयन्त्र भनेर विधिवत रूपमा के हो त भने, यो त संयन्त्र बनाएको छैन। अब यही प्रश्न मैले मल्लजीलाई सोधेँ। मल्लजी, तपाईँलाई लाग्छ अहिलेसम्म नेपाल र भारत बीच सुगोली सन्धिदेखि बनेका जुन सम्झौताहरू छन्, दुई देश बीच भएका सम्झौताहरू छन्, ती हाम्रो रसाइलीजीले भने जस्तै जलाउनै पर्ने स्थिति भएको हो? जहाँसम्म नेपाल र भारतहरूको बिचमा विगतमा भएका सन्धि सम्झौताहरूको सन्दर्भको कुरा गर्ने हो भने, सबै सन्धिहरू सकारात्मक पनि छैनन्, सबै सन्धिहरू नकारात्मक पनि छैनन्। हामीले त्यसलाई चाहिँ द्वन्द्वात्मक ढङ्गले विश्लेषण गर्नुपर्छ र विगतमा गरिएका कतिपय सन्धिहरूलाई कतिलाई हामीले पुनरावलोकन गर्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। अब यहाँ विचार दृष्टिकोण राख्दा, सार्वजनिक मिडियामा बोल्दा चर्को क्रान्तिकारिताको राष्ट्रवादको कुरा गरेर पनि समस्याको समाधान हुँदैन। मैले यस्ता कुराहरूलाई डिप्लोमेटिक ढङ्गले चाहिँ समस्याको समाधान गर्नुपर्छ। र मैले स्मरण गराउन के चाहन्छु भने, शरदजीलाई म जलाउनुपर्छ भन्ने पक्षमा छैन, यसलाई पुनरावलोकन गर्नुपर्छ। नेपालको हितमा कति प्रतिकूल अनुकूल छ अथवा के छ भन्ने कुराको विश्लेषण गरेर त्यसलाई डिप्लोमेटिक हिसाबले चाहिँ यसको चाहिँ समस्याको समाधान गर्नुपर्छ र जहाँसम्म नेपालको हित प्रतिकूल छ भने ती कुराहरूलाई चाहिँ त्यही ढङ्गले चाहिँ व्याख्या विश्लेषण गरेर त्यही अनुसारको रिलेसनसिप राख्नुपर्छ। र मैले जोड्न खोजेको कुरा के हो भने, हिजो माओवादी जति बेला जनयुद्धको बेला भारतको विरुद्धमा चाहिँ लड्नको निम्ति चाहिँ रोल्पा रुकुमहरूमा चाहिँ सुरुङ युद्ध खनेर चाहिँ सुरुङ खन्नको निम्ति आह्वान गरेर पछि सरकारमा आइसकेपछि जुन खालको बिहेव जुन खालको परिस्थिति छ, अब अहिले हुन त उहाँहरूले चाहिँ एउटा राष्ट्रवादको नाममा ठुलो एउटा चाहिँ पार्टी विभाजनै गरेर चाहिँ प्रचण्डहरूसँग छुट्टिनु भएको छ, त्यही राष्ट्रियतासँग जोडिएको विषयवस्तु, त्यो कति उहाँहरूले उठाएको विषयवस्तु त स्यालुट नै छ, गर्न चाहन्छु। तर यस्ता कुराहरूमा बोलेर मात्रै हुँदैन, होइन। त्यही कारणले चाहिँ हिजो त्यो चाहिँ भारतसँग खनिएको सुरुङ युद्धको बेला चाहिँ गरिएको, आज त सुरुङ आज मान्छेलाई बिना काममा चाहिँ मान्छेको श्रम खर्चेर वास्तवमा भारतसँग झुकेको थुप्रै खालको इतिहासहरू छ, थुप्रै चाहिँ जति बेला चाहिँ के अरे माओवादीको यसैमा थुप्रै खालको चाहिँ पटक चाहिँ भारतसँग गएर चाहिँ होइन यो राज्य सत्तामा पुर्याइदियो भनेको चाहिँ गुलामी गरेको हिस्ट्रीहरू छँदैछ नि, होइन। त्यही सायद त्यस्तै विमति रहेर अब शरदजीले एउटा जलाउनुपर्छ भन्ने मान्यताको विचार राख्नुभएको होला शैलीजी कहाँकै। जस्तै कुनै कुरालाई सहज रूपमा अर्थात् कूटनैतिक तौरमा समाधान गर्न सकिन्छ भने जलाउनु पर्ने आवश्यकता किन देख्नु भएको तपाईँले? सहजतापूर्वक यो समस्याको समाधान हुन्थ्यो भने, कूटनीतिक तवरबाट हाम्रो सीमाको समस्याहरू हल हुन्थ्यो भने या राष्ट्रियताको स्वाधीनताको समस्याहरू हल हुन्थ्यो भने, धेरैपल्ट धेरै राजनीतिक पार्टीहरूले सरकार चलाइसकेका छन्, सरकारमा गएका छन् र कूटनीतिक हिसाबले हल गरिन्छ भनेर भनिएकै हो, तर अहिलेसम्म हल भएको स्थिति छैन। सिमानाको कुरा, भारतसँगको सम्बन्धको कुरा, कतिपय सकारात्मक कुराहरू पनि छन्, मैले टोटल्ली नकारात्मक कुरा गरेको होइन। किनभने केही रिलेसनहरू छ, भौगोलिक हिसाबले महत्त्वपूर्ण रिलेसन छ, सांस्कृतिक आर्थिक सामाजिक अरू विभिन्न हिसाबले रिलेसन छैन भनेको होइन, छ भारतसँग। तर भारतले जुन प्रकारको हस्तक्षेप अहिलेसम्म लाद्दै आएको छ नेपालमाथि, एउटा जबरजस्तीपूर्ण अन्यायपूर्ण हस्तक्षेप उसले जसरी विभिन्न सन्धि सम्झौताहरू मार्फत सुरक्षित गरेर आयो, सुनिश्चित गरेर आयो, त्यो नेपालको हितमा कैयन सहमतिहरू नेपालको हितमा छैन र त्यो निकै आपत्तिजनक छ र त्यसलाई कुनै न कुनै हिसाबले खारेज गर्न जरुरी छ भन्ने अर्थ। जस्तै रसालीजी, बुदाको रूपमा भनिदिनुहोस् न, कस्ता बुदाहरू चाहिँ राष्ट्रको अहितमा भए? होइन, जस्तो यस्तो छ, मैले अघि पनि एउटा बुदाको कुरा यहाँ गरेँ, त यस्तो सिमाना मलाई लाग्छ अरू मुलुकहरूमा पनि सिमाना त होला, तर नेपाल र भारतको बिचको जस्तो यस्तो सिमाना सायदै होला, अरू मुलुकहरू बिचमा सायदै यस्तो छैन होला।
खुला सीमाना को नाम में जे जति भइराखेको छ यस्तो सीमाना हुँदैन। सीमाना भनेको एउटा अनुशासन को एउटा बाँध हो, त्यो दायरा हो नि, त्यसलाई मान्नु पर्छ नि सीमानालाई। त्यो यो अलग अलग मुलुक छुट्याउने एउटा आधार हो भन्ने कुरालाई नि नमान्ने हो नि सीमाना को के अर्थ भएर, अर्थ नै छैन र भारतले जहिले पनि नेपाललाई आफ्नै एउटा प्रान्त ठान्ने र पिल्लर जति सार्दै पनि हुने, प्रत्येक दिन सार्दै पनि हुने, यता आएर जति कुटपिट गरे पनि हुने, वारी आएर हतियार प्रदर्शन गरेर हाम्रो चेलीबेटी बलात्कार गरे पनि हुने, हाम्रो युवाहरूलाई दाजुभाइलाई जति कुटे पनि हुने, त्यही मारेर अब फालिदिए पनि हुने, यो कुरा त राम्रो भएन। त्यस कारण यो सिमानाको कारणले भनौँ या भारतले नेपालप्रति हेर्ने दृष्टिकोण, भारतीय त्यो शासकहरूले नेपालप्रति नेपालीहरूप्रति गर्ने व्यवहार जुन छ, यो कुरा निकै आपत्तिजनक छ। र मैले दुई तिनवटा कुरा के भन्न चाहन्छु भने, खास गरी सहमति, यो कुरा हामीले स्वीकार गरौँ या नगरौँ, आजको हाम्रो यो जेनेरेसनले स्वीकार गर्न सक्छौँ त्यो महान त हुनेछ, हामीले स्वीकार गर्नुपर्छ यो कुरालाई। आजको यो जेनेरेसनले स्वीकार गरेन भने भोलिको जेनेरेसनले यो कुरालाई स्वीकार गर्नेछ। केही सहमतिहरू, केही सन्धिहरू नेपालको अहितमा, टोटल्ली नेपालको अहितमा भयो केही बुँदाहरू, जसको कारणले गर्दाखेरि अहिलेसम्म हामी सदा सदा प्रताडित हुँदै आउनु परेको छ। केही बुँदाहरू, तपाईँ अघि अहिले एउटा अघि मैले एउटा कुरा सुनाएँ, तपाईँको सुगौली सन्धिकै कुरा गर्नुहुन्छ भने त्यहाँ एउटा कुरा के बुँदा लेखिएको रहेछ भने, सिक्किमको राजासँग नेपालको राजाको यदि वाद विवाद केही भयो, मनमुटाव भयो, या नेपाली जनता र सिक्किमका जनताको बिचमा मनमुटाव यताउता केही भयो भने, इस्ट इन्डिया कम्पनी सरकारले जे निर्देशन गर्छ, जे निर्णय गर्छ, त्यो मान्नुपर्नेछ नेपालको राजाले भनेर कबुल गराइयो। त्यसमा अहिलेसम्म पुनर्विचार भएन। तपाईँको 1950 सन्धिमा के भयो भने, नेपाललाई हात हतियार, गोली, गट्ठा आदि इत्यादि यताउता चाहियो भने, सम्भवतः यो पाँचौँ दफामा उल्लेख छ, यदि यो चाहियो भने इन्डियाबाटै ल्याउनु पर्ने, इन्डियाको सहमति लिएर ल्याउनु पर्ने, इन्डियालाई अनुमति मागेर ल्याउनु पर्ने भनेर अर्को उल्लेख गराइयो। यस्तो सहमतिहरू छ। अर्को कुरा के छ भने, यहाँको चाहिँ अब कुनै वाणिज्य सम्बन्धी, व्यापार सम्बन्धी, औद्योगिक व्यापार सम्बन्धी या अरू ठेक्कापट्टा सम्बन्धी काममा, त्यसमा चाहिँ भारतको नागरिकलाई पनि नेपाली नागरिक सरह प्राथमिकता दिइने र उल्लेख गरिएको छ। यसो भन्दाखेरि नै त्यो पनि हो, तर नेपालले सक्छ कम्पिट गर्न सक्छ इन्डियासँग? नेपालको व्यापारीले, नेपालको उद्योगीहरूले, नेपालको वाणिज्य अर्थतन्त्रले भारतको अहिलेको यत्रो माथि पुगेको अर्थतन्त्रसँग कम्पिटिसन गर्न सक्छ? सक्दैन। त्यहीँनेरि कमजोरी भएर अहिले के भन्दाखेरि पाउने भन्ने छ, यो यही राष्ट्रकै नागरिक सरह मान्यता पाउने भन्ने छ, एकदमै एउटै राज्यको नागरिक सरह व्यवहार गर्ने भनिएको छ, विशेष अधिकार हुने भनिएको छ। र विशेष अधिकार भइसके त उनीहरू खुलम खुला रूपले आउने भए, यहाँको स्वर पटार पारेर यहाँका साना व्यापारी, साना उद्योगीहरू सबै छायामा पर्ने भए होइन, भालीमाली उनीहरूकै हुने भयो नि त। एउटा कुरा यो भयो। अर्को कुरा के हो भन्नुहुन्छ भने, तपाईँको चाहिँ सुगौली सन्धिमै एउटा एउटा कुरा के लेखेको रहेछ भने, युद्ध हुनु पूर्व, यो नेपाल र भारतको अङ्ग्रेजसँग जुन युद्ध भयो, त्यो युद्ध हुनुभन्दा अगाडि जुन जुन जग्गाहरूको बारेमा, सिमानाहरूको बारेमा विवाद थियो, अब त्यो विवादको बारेमा कुरा उठाउन नपाइने भनेर नि लेखिएको छ के सुगौली सन्धिमा, के त्यो नवीकरण भएन, के दुर्भाग्य हो के यो है? त्यो नवीकरण नहुँदाखेरि के भन्दाखेरि, कहीँ विवाद भयो भने कुरा उठाउन नै नपाइने कुरा लेखिएको छ के? यो हामी टुलु टुलु हेरेर कसरी बस्न सक्छौँ, यसलाई मान्न कसरी सक्छौँ? यही कुरा उठाउँदाखेरि हाम्रो अस्मिता लुट्न पाइँदैन, हाम्रो सिमाना लुट्न पाइँदैन, जङ्गी पिलर रातारात सार्न पाइँदैन। यसरी तपाईँको 61 हेक्टर जमिन भारतले मिचेको छ, हाम्रो जमिनमा, कालापानीमा कति हेक्टर जमिनमा उनीहरूको सेना आर्मी आएर बसेको छ हो, सुस्तादेखि लिएर टनकपुरदेखि लिएर विभिन्न ठाउँहरूमा रातारात सिमाना मिचेको मिचै छ। अनि यो कुरा उठाउँदाखेरि न कुटनीतिक हिसाबले हल हुन्छ, न हारगुहार गर्दाखेरि उसले मानिदिन्छ, अलिकति आवाज उठाउन त यो लैजाउँ, अलिकति राष्ट्रिय स्तरको मुद्दा बनाऊ भन्दाखेरि गृहयुद्धमा जाने हो र भनेर हामी आफै लगलग कामछौँ फेरि। त्यस कारण यस्तो मुद्दामा, यो मुद्दामा यस्तो हुँदैन यो दुनियाँमा। किनभने अरू मुलुकमा हेर्नुहुन्छ भने आफ्नो मुलुकको आकाशमा पनि हेलिकप्टर प्लेन के अरे उड्न दिँदैन, आकाश प्रयोग गर्न पनि दिँदैन अरू मुलुकमा, तर हाम्रो मुलुकमा उतातिर जानै पाइँदैन, नेपाली नम्बर प्लेट भएको गाडी अलि पारितिर परतिर जानै पाउँदैन, यहाँ खुलम खुला राजधानीदेखि लिएर सबैतिर घुम्न पाउँछ। नेपाली काङ्ग्रेसले यतिखेर नेतृत्व गरेको छ सरकारको, र एमाले गृह मन्त्रालय लिएको स्थिति छ। सुरक्षाको दृष्टिकोणले दुइटै आफैमा बडा मजबुत मन्त्रालयहरू छन्। अब नेपाली काङ्ग्रेसले यतिखेर नेतृत्व गरिरहँदा, तपाईँ नेपाली काङ्ग्रेसको भातृ सङ्गठन भइरहेको स्थितिमा चाहिँ, अब नेपाली काङ्ग्रेसले यस्ता मुद्दाहरूमा कसरी
अगाडी बढेछ भने दुवै देशको सम्बन्ध राम्रो बन्न सक्छ एकदमै बुदागत रूप ऊ चाहिँ वर्ल्ड वाइड रूपमा के हो त भने प्रेसर उनीहरूले गराएका छ थिचो मिचो छ हो हामीले के हो त भने हामीलाई नर्मल के भने चाहिँ भारतीयबाट विभिन्न कुरामा थिचो मिचो होला तर के हो भने यसको वैधानिक उपाय भनेको के हो त भने मुड्की बजाएर मात्रै वैधानिक उपाय समाधान हुँदैन हो गर्ने कुरामा सबैभन्दा पहिलो आवश्यकता के हो त भने जस्तै उच्च स्तरीय चाहिँ संविधान बन्नका लागि उच्च स्तरीय राजनीतिक संयन्त्र भन्छ जस्तो भारत लगायत अन्तर्राष्ट्रिय जगतलाई हेर्ने कुराको लिएर पनि एउटा संयन्त्रको सबभन्दा पहिलो आवश्यकता छ त्यो भयो भने के हुन्छ भने मिचेका भूभाग के हुन् कुन कुन कुरा बुदागतमा आजको भोलि चाहिँ ओभरनाइट सबै कुरा पुरा नहोलान् हो आर्थिक मुद्दा पनि लिएर जाने कुरा के हो त भने चाहिँ ठिक छ चाहिँ हिजो एउटा इन्डियामा ठुलो कम्पनी थियो होला तर आज चाहिँ एउटा युनिभिलर लिभर जस्तो एउटा कम्पनी नेपालमा आएर चाहिँ ठिक छ प्रोडक्सन हाउस यो मुलुकमा बन्न सक्छ भने यहाँ आएर लगानी गर्न पाउँछौँ हो त्यो आधारमा मुलुकका चाहिँ जनताले रोजगारी पाउने कुरा सम्बन्धको कुरा लिएर गएर यी प्रडक्ट चाहिँ हामी यो गर्न सक्छौँ भन्ने किसिमको कुरा त हामी क्यापेबल हुनु पऱ्यो नि त हामीले कम्पिटिसन गर्न सक्नु पऱ्यो नि त हामी नर्मल के हो त मैले यो प्रश्न गरेँ मलाई चाहिँ अब यतिखेर तपाईँ को एउटा संगठन र तपाईँको पार्टी भनौँ न अनि ले गृह मन्त्रालय लिइराखेको स्थिति अब तपाईँको प्रयास के रहन सक्छ जस कारणले गर्दाखेरि एमाले यो विषयमा पहल गरोस् र यस्ता खालका समस्याहरूलाई न्यूनीकरण गर्न त्यो पहलले मद्दत मिलोस् अहिले जुन खालको समस्या छ सीमानाको कारणले र आज चाहिँ सीमा सुरक्षाको कुरा समग्र नेपाली जनताको शान्ति सुरक्षाको विषयवस्तु एउटा चाहिँ राज्यसँग गाँसिएको जुन गृह मन्त्रालय हाम्रो सिङ्गो पार्टीले सम्हालेको कुरा छ यो सन्दर्भमा चाहिँ एउटा चाहिँ उच्च स्तरीय चाहिँ दुई देश बिचको सीमा अतिक्रमणको कुरा मैले भने जस्तै चाहिँ नि के अरे चाहिँ विगतमा गरिएको सन्धि सम्झौताको पुनरावलोकनको कुरा अहिले चाहिँ सन् 1950 को सन्धिलाई चाहिँ विगतमा सबै राजनीतिक दल कतिपय राजनीतिक दलले खारेजी गर्नुपर्छ भन्ने कुरालाई आज पुनरावलोकन गर्नुपर्ने कुरा कतिपय कुरा हो चाहिँ पर्सेन्टेजको हिसाबले चाहिँ नेपालको हितभन्दा भारतीय पक्षको हितमा भएका सन्धि सम्झौता यी यस्ता कुराहरूलाई फेरि पनि चाहिँ फोरेन पोलिसीमा होइन राष्ट्रियता के र फोरेन पोलिसी के हो त्यो एउटा कमन एजेन्डाको निम्ति सुरक्षाको सन्दर्भमा के हो एउटा दुईवटा देशको बिचको बसेर चाहिँ एउटा कमन अन्डरस्ट्यान्डिङ बनाएर एउटा नेपालको हितमा पनि हुने भारतको हितमा पनि हुने यी यस्ता कमन एजेन्डाको चाहिँ निष्कर्ष निकाल्छ यही गरेर चाहिँ गर्नुपर्छ के अरे होइन यो नेकपा एमाले गृह मन्त्रालय ल्याएको छ त्यहाँ समग्र हिसाबले चाहिँ भारतको चाहिँ अब चाहिँ त्यहाँ हुने चाहिँ नेपालीहरूलाई हुने चाहिँ मिसबिहाव अथवा चाहिँ त्यहाँ चाहिँ सीमा सुरक्षाको कारणले चाहिँ सबैभन्दा ठुलो नेपालको चुनौती भनेको चाहिँ भुटनिज रिफ्युजीको कुरा हो होइन सीमा खुलाको कारणले आज थुप्रै मान्छेहरू चाहिँ भुटनिजहरू चाहिँ नेपालमा आएर बसोबास गर्ने जुन खालको समस्या छ होइन यी सबै कुरालाई कसरी चाहिँ अन्तर्राष्ट्रिय एउटा चाहिँ सम्बन्धको हिसाबले अन्तर्राष्ट्रिय पोलिसीको आधारमा कसरी चाहिँ टुङ्ग्याउने भन्ने कुराको चाहिँ आपसमा परस्पर छलफल र अन्तर्क्रियाको माध्यमबाट एउटा साझा दृष्टिकोण बनाउने कुरामा भूमिका निर्वाह गर्नुपर्छ र हाम्रो भूमिका पनि त्यही खालको हुनुपर्छ र हामीले चाहिँ अब यसलाई यो भनिरहँदा राष्ट्रियताको सन्दर्भको कुरामा समग्र चाहिँ नेसनालिटीको कुरा देश विकासको सन्दर्भमा चाहिँ नि हामी चाहिँ यो चाहिँ नि यो तुरुन्त खारेज हुनुपर्छ तुरुन्त बन्द गरिनुपर्छ भन्ने सन्दर्भले चाहिँ व्याख्या गर्न चाहिँ म चाहन्न त्यस कारणले चाहिँ यसलाई दुई देश बिचको परस्पर सहमतिमा छलफल चलाएर एउटा कमन अन्डरस्ट्यान्डिङ बनाएर नै समस्याको समाधान गर्ने बाटोतर्फ राज्यले त्यो खालको पोलिसी निर्माण गर्नुपर्छ सबै राजनीतिक दलहरू चाहिँ यस्ता कमन एजेन्डामा राष्ट्रको हितको निम्ति सिङ्गो नेपाली जनताको हितको निम्ति सबै राजनीतिक दलहरूको एउटा कमन एजेन्डा बनाएर राष्ट्रियताको सन्दर्भमा साझा दृष्टिकोण निर्माण गर्ने कुरा नै उत्तम हो भन्ने कुरा रसाइलीजीले मैले प्रश्न गरे तपाईँको विद्यार्थी सङ्गठनले एकदमै छोटकरीमा भन्नुपर्दा अब यसलाई समस्या होइन समाधान अर्थात् समस्या होइन अवसर बनाउनका लागि के प्रयास गर्न सक्छ एकदमै छोटो 15 सेकेन्डमा तपाईँले आफ्नो उत्तर भन्नुपर्दा के भन्नुहुन्छ अब यस्तो छ अब चाइनातिरको सिमानाको कुरा पनि आयो होइन अब चाइनातिर खास त्यस्तो इन्डियासँग जुन प्रकारको विवाद छ समस्याहरू छ त्यो प्रकारको छैन र सीमा पनि ठ्याक्कै चाइनासँगको जस्तो अलिकति छैन त्यतातिर जोडेर हेर्न पनि त्यति आवश्यक मैले ठान्दिनँ र यसमा के छ भने अब सबै राजनीतिक दलहरू चाहिँ इमान्दार हुनुपर्छ यसमा
अलिकति देशभक्त बन्न सक्नुपर्छ हेर्नु है नेपालको राजनीतिक दलहरू र हरेक नेतृत्वहरूमा चाहिँ के छ भन्दाखेरि एउटा दास मनोवृत्ति एउटा चाहिँ दलाली प्रवृत्ति छ किन भारतीय विस्तारवादको या भारतको भारतका शासकहरूको दलाली नगरिकन मन्त्रीको एउटा कुर्सी पनि प्राप्त गर्न सकिँदैन सामान्य एउटा मुख्य सचिव हुन पनि गाह्रो हुन्छ भन्ने खालको जुन एउटा दास मानसिकता छ भारतीय विस्तारवादको एउटा हेपा प्रवृत्तिको कारणले गर्दाखेरि र अब हामीले बेहोर्दै आएको र हामीले स्वीकार्दै आएको एउटा दासता यसलाई परास्त नगरिकन हेर्नुहोस् यो मुलुक स्वाधीन पनि हुन सक्दैन र हाम्रो चेत पनि खोल्नेवाला छैन होइन सम्भावना त किन नहुनु हरेक कुराको सम्भावना हुन्छ अब के भन्दाखेरि एउटा साझा दृष्टिकोण बनाएर जाउँ अलिकति कुटनीति हिसाबले पहल गरेर समाधान गरेर जाउँ न त भन्दाखेरि के छ भन्दा अब साझा दृष्टिकोण नै भन्दैन हाम्रो एउटा दृष्टिकोण बन्छ उनीहरूको अर्कै दृष्टिकोण बन्छ त्यो दृष्टिकोण भनेको हेपा प्रवृत्ति हेपा दृष्टिकोण हो हाम्रो दृष्टिकोण कस्तो भन्दा त्यो हेपाईले सहेर बस्नुपर्छ भन्ने खालको दृष्टिकोण छ अनि यो कसरी मिल्छ कम्तीमा यो सारा संसारमा दुनियाँमा सबैले मानेको कुरा हो कि पञ्चशीलको सिद्धान्तलाई त कम्तीमा स्वीकार गर्नुपर्छ मान्नुपर्छ नि मुलुक सानो किन नहोस् एउटा ढुङ्गाको डल्लो जत्रो मात्रै आलुको गेडा जत्रो मात्रै मुलुक किन नहोस् त्यो मुलुक यदि एउटा स्वतन्त्र स्वाधीन मुलुक हो भने त्यसको आफ्नो अस्तित्वलाई स्वीकार गर्नुपर्छ जुन कुनै ठुलो मुलुकले पनि स्वीकार गर्नुपर्छ यो स्वीकार नगर्नुको परिणाम र यदा कदा अहिले पनि भारतका कैयन शासकहरूले नेपाल त कहाँ छुट्टै राष्ट्र हो र भनेर भन्ने स्थिति जो छ यसको अन्त्य हुन जरुरी छ र यो चाहिँ अब कुटनीति पहलबाट हामीले सम्झाइ बुझाइ गरेर भेटी चढाएर भारतलाई अब बुझाउन सम्झाउन सक्छौँ ठिक छ होइन भने यसमा त नेपालीहरू त एकचोटि त उठ्नुपर्छ त हाम्रा के अरे पुर्खाहरूले लडेनन् भन्या त्यतिखेर त्यत्रो अङ्ग्रेजका विरुद्ध लडेनन् केही फर्काएर ल्याएनन् होइन जङ्गलबहादुरले लडेर उहाँ चाहिँ अङ्ग्रेजलाई सघाएर 3-5 जिल्लाहरू पछि फिर्ता आएन लड्दाखेरि अलिकति बलिदानको भावना हुँदाखेरि गुमेको पनि फिर्ता आउने रहेछ होइन यही अब दलाली प्रवृत्ति हो भनेदेखि अब फिर्ता आउने होइन हाम्रो अरू सिमाना मिचिँदै जान्छ मुलुक साँगुरिँदै जान्छ हामी अझै दलालीको बाटोतिर जानुपर्ने बाध्यता हुन्छ अब हामी कार्यक्रमको करिब करिब अन्तमा छौँ र अन्तिम प्रश्न पनि दालजी तपाईँलाई के लाग्छ अब साझा सहमति के बन्ला जस कारणले गर्दाखेरि बन्नु पर्ला जस कारणले गर्दा यो समस्या नभएर सहमति होस् तपाईँले के हो भने जस्तो हामीले जति बुझाएको छौँ खुला सिमाना हाम्रो मात्रै समस्या होइन भारतको पनि समस्या हो के हो त भने चाहिँ त्यो केलाउने हो भने चाहिँ जस्तो कति कुराहरू उठाउन सकेन उठ्या छैनन् होइन त्यो त्यो ती हिसाबको चाहिँ केलाउने हो भने के हो त भने यो समाधान इजी तरिकाले हुन्छ जस्तो लाग्छ मलाई जस्तो प्राविधिक केही कुरा प्राविधिक कुराहरू बाहेक चाहिँ अलिकति यो टेक्निकल रूपमा अन्तर पार्टीको सम्बन्ध राखेर जुन किसिमको एउटा चाहिँ संयन्त्र बनाउने हो र त्यसको काम चाहिँ के हो भने त्यो संयन्त्रको काम त्यही त्यसैको पहल गर्ने त्यसको चाहिँ निराकरण गर्ने र त्यसलाई पोजिटिभ वेमा लाने किसिमको साझा सहमति के होला अन्तिम प्रश्न साझा सहमतिबाट नै समस्याको समाधान खोज्ने हो र कुटनीतिक पहल प्रयत्नबाट नै समस्याको समाधान गर्ने हो यो सन्दर्भमा यति कुरा गरिरहँदा चाहिँ नेपालको नेपाली जनताको विपक्षमा राष्ट्रियताको चाहिँ विपक्षमा वकालत गर्यो भन्ने कुनै म त्यस्तोमा विश्वास गर्दिनँ र विकल्प एकदम राजनीतिक र कूटनीतिक सम्बन्ध नै हो यसको अन्तिम विकल्प र यसमा मैले सबैसँग फेरि पनि जोड्न खोजेको कुरा के हो भने खतरामा पुग्यो भन्ने आधारमा चाहिँ भारतीयहरूले हेपे भन्ने आधारमा चाहिँ राष्ट्रियताको नाममा चाहिँ यहाँ काठमाडौँमा अथवा चाहिँ नि सीमामा गएर एउटा खुकुरी देखाएर कुनै हुने समस्या समाधान हुन्छ यसलाई कूटनीतिक ढङ्गले पहल प्रयत्न गर्नुपर्छ हस् त यहाँहरू सबै कार्यक्रममा आइदिनु भयो र आफ्नो अमूल्य विचार राखिदिनु भयो त्यसका लागि यहाँहरू तिनै विद्यार्थी सङ्गठनलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद आदरणीय दर्शकवृन्द आज हामीले छलफल गर्यौँ नेपाल र भारतबीच रहेको खुला सिमानाले ल्याएका चुनौतीहरूलाई न्यूनीकरण गर्न के गर्नुपर्छ र विद्यार्थी सङ्गठनहरूले यसलाई कसरी बुझेका छन् हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् नमस्कार